समय स्थापना हुने हो यसमा चाहिँ हामीले लगभग 35 लाखको एउटा बजेट राखेर किनभने यहाँनिर अब हामीले आइडेन्टिफाई गर्नुपर्ने कस्तो अब स्टोनहरू छ के छ हैन पन्नाहरू भयो रुपीहरू भयो कति स्तरको कस्तो हो र व्यवसायहरू पनि नठगियोस् र डायमन्ड पनि आजकल चाहिँ म्यानमेड डायमन्डहरू आइराखेको छ बजारमा त्यसैकारण हाम्रो चाहिँ एकदम स्वच्छ हाम्रो व्यवसायहरूले गरेर गर्नु सकोस् आफ्नो व्यवसाय भनेर चाहिँ हामीले यो निर्णय यो हामीले धेरै लास्ट हाम्रो कार्यकालमा पनि हामीले सोचेर खोल्ने हामीले गरेको थियौँ तर अभाग्यवश हामीले गर्न सकेनौँ र यस वर्ष चाहिँ हामीले 3 महिनाभित्रमै हामीले डायमन्ड टेस्टिङ जस्तै सिबिटी भन्ने एउटा म्यानमेड डायमन्ड छ त्यसले गर्दा धेरै नै अब त्यसलाई चिन्न पनि धेरै गाह्रो हुन्छ त्यसको लागि मेसिन अर्कै चाहिन्छ त्यसै कारण हामीले त्यस्तो मेसिनहरू हामीले ल्याएर र जस्तै पन्ना भनौँ एमरल्ड रुबीहरू कस्तो छ हो कि होइन यो ओरिजिनल हो कि होइन भनेर हामीले चाहिँ त्यो एउटा ल्याब अलग्गै हाम्रो सँगमा राख्ने हामीले विचार गरेका छौँ।